दर्शकवृन्द सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा सपनामा पानी परेको देखे के हुन्छ भन्ने बारेमा जानकारी लिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। सपनामा हामी धेरै कुराहरू देख्ने गर्छौँ, त्यसैमध्ये पानी पनि एक हो। पानीलाई सपनामा विभिन्न अवस्थामा देखिन सक्छ। सफा पानी, फोहोर पानी, धारा, खोला, नदी, ताल, पोखरी, समुद्र, कुवा, हिउँ इत्यादि पानीको स्रोत र अवस्थाको आधारमा सपनाको फल पनि फरक फरक हुने गर्छ। सामान्य अवस्थामा भन्नुपर्दा सफा पानीसँग सम्बन्धित प्राय सपनाको फल शुभ हुने गर्छ भने धमिलो पानीसँग सम्बन्धित सपनाहरूको फल अशुभ हुने गर्छ। रातको पहिलो प्रहरमा देखिएको सपनाको फल 1 वर्षभित्रमा प्राप्त हुन्छ। दोस्रो प्रहरमा देखिएको सपनाको फल 6 महिनाभित्रमा प्राप्त हुन्छ। त्यसै गरी तेस्रो प्रहरमा देखिएको सपनाको फल 3 महिनाभित्रमा प्राप्त हुनुका साथै चौथो प्रहर अर्थात् ब्रह्म मुहुर्तमा देखिएको सपनाको फल 1 महिनाभित्रमा प्राप्त हुने गर्छ। हामीले देख्ने सबै सपनाहरू शुभ फलदायी हुँदैनन्। नराम्रा सपना देख्नुभयो अर्थात् अशुभ सपना देख्नुभयो भने दोष निवारणको उपायहरू गर्नुहोला। हरेक रात देखिने अनगिन्ती शुभ र अशुभ सपनाहरूमध्ये सपनामा पानी परेको देख्नु पनि एक हो। अब सपनामा पानी परेको देख्दा के हुन्छ भन्ने कुरा पनि बुझिराखौँ। सपनामा सिमसिम पानी परेको देख्नुभयो भने यो एक शुभ सपना हो। यसले तपाईँको क्षमता वृद्धि हुँदै गएको सङ्केत गर्दछ। सपनामा मुसलधारे पानी परेको देख्नुभयो भने यसलाई पनि शुभ सपना मानिन्छ। यसले चाँडै तपाईँको जीवनमा सबै समस्या समाधान हुने सङ्केत गर्दछ। सपनामा वर्षातको पानीमा भिजेको देख्यो भने यसले शुभ अशुभ दुवै किसिमको फल दिने गर्छ। सिमसिम पानीमा भिजेको देख्नुभयो भने यसलाई शुभ मानिन्छ। सिमसिम पानीमा भिजेका सपनाले सुख समृद्धि प्राप्त हुनेतर्फ सङ्केत गरिरहेको हुन्छ। यदि सपनामा मुसलधारे पानीमा भिजेको देखियो भने निकट भविष्यमा गम्भीर समस्याको सामना गर्नुपर्ने हुन सक्छ। सपनामा पानी परेको बेला हिँडिरहेको देखियो भने दुःख, सङ्कट र अविश्वासको स्थिति सिर्जना हुने सङ्केत गर्दछ। खराब सपनाको दोष निवारणका उपायहरू गर्नुहोला। सपनामा पानी बगिरहेको देख्नुभयो भने यसलाई अशुभ सपना मानिन्छ। यसले कष्टकर दिन नजिकिँदै गरेको सङ्केत गर्दछ। सपनामा बाढी आएको अथवा खहरे उर्लँदै गरेको देख्नुभयो भने यो अशुभ सपना हो। यसले जीवनमा दुःख, कष्ट र आपद विपदहरू आइलाग्न सक्ने सङ्केत गर्दछ। सपनामा नदीको सङ्लो पानी देख्नुभयो भने अधुरा काम बन्ने साथै मनोकाङ्क्षा पनि पूर्ण हुने सङ्केत गर्दछ। तर नदीको पानी धमिलो छ भने समस्या र उल्झनहरू आइलाग्न सक्छन्। विभिन्न खाले समस्याहरूले सताउन सक्छ। सपनामा समुद्रको पानी देख्नुभयो भने यसले तपाईँको जीवन र कार्यशैली परिवर्तन गर्नुपर्ने कुराको सङ्केत गर्दछ। यदि शैली परिवर्तन नगरे व्यक्ति फस्न पनि सक्छ। सपनामा ताल अथवा पोखरीको पानी देख्नुभयो भने सरकारी जागिर वा अन्य क्षेत्रमा अकल्पनीय सफलता प्राप्त हुन्छ। सपनामा नदी अथवा तलाउमा आएको छाल देख्नुभयो भने सम्झनुहोस् कुनै न कुनै भावुक र दर्दनाक खबर प्राप्त हुने निश्चित हुन्छ। सपनामा कुवाको पानी देख्नुलाई अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो देखेमा तपाईँलाई निकट भविष्यमा ठुलो परिणाममा धन प्राप्ति हुने सङ्केत गर्छ। सुख समृद्धि प्राप्त हुन्छ। सपनामा शीतका थोपा देख्नुभयो भने यो एक शुभ सपना हो। यसले तपाईँमाथि सधैँ ईश्वरको कृपा प्राप्त भइरहने सङ्केत गर्छ। सपनामा स्वच्छ झरनामा स्नान गरिरहेको देख्नुभयो भने तुरुन्तै सबै खाले दुःख नाश भएर सुख भोग गर्ने अवसर आउँदै गरेको सङ्केत गर्छ। सपनामा नदी देख्नुलाई शुभ फलदायी सपना मानिएको छ। अधुरा काम बन्ने र मनका इच्छा आकाङ्क्षा सबै पूर्ण हुँदै जान्छन्। सपनामा घरको कुनै पनि स्थानमा पानी देख्नुभयो भने सम्झनुहोस् सुखद
समय नजिकै गरेको छ। घरको कुनै पनि ठाउँमा पानी राखिएको अवस्थामा देख्नुभयो भने यसलाई अति शुभ सपना मानिन्छ। सपनामा धारामा पानी थापिरहेको देख्नुभयो भने यात्राको सङ्केत गर्छ। निकट भविष्यमा रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुन्छ। सपनामा नदी, तलाउ अथवा पोखरीको पानी खाएको देख्नुभयो भने सरकारी अथवा अन्य क्षेत्रबाट धन लाभ हुने सङ्केत गर्छ। सपनामा अग्लो स्थानबाट पानी झरेको देख्नुभयो भने स्वास्थ्य समस्याले सताउने गर्छ। सावधानीपूर्वक कर्म गर्नुहोला। सपनामा उम्लिरहेको पानी देखिनुलाई शुभ मानिँदैन। भावना र मनलाई स्थिर बनाइराख्नुहोला, नत्र जिन्दगी बर्बाद हुन पनि सक्छ। सपनामा फोहोर पानी देख्नुभयो भने यसलाई अशुभ मानिन्छ। कुनै नयाँ काम, शुभ कार्य र धार्मिक काम नथाल्नुहोला, अनिष्ट हुन सक्छ। सपनामा आफै अथवा अरू पानीमा डुबेको देख्नुभयो भने सुखद भविष्यको सङ्केत दिन्छ। सफलता प्राप्त हुने सङ्केत गर्दछ। सपनामा नदी, खोला आदि तर्दै गरेको देखे तुरुन्तै मनका इच्छा आकाङ्क्षाहरू पुरा हुने सङ्केत हो। तपाईँले सोचे अनुसारकै सफलता प्राप्त हुन्छ। सपनामा गङ्गा नदी देखियो भने जीवन सुखमय तरिकाले बित्ने सङ्केत गर्छ। सपनामा धारो, कुवा अथवा इनारमा पानी लिने मानिसको भिडभाड देख्नुभयो भने परिवारमा रमाइलो उत्सव आयोजना हुने सङ्केत गर्छ। यदि धारो, कुवा वा इनारमा पानी लिने मानिस छैनन्, सुनसान स्थितिमा देख्नुभयो भने कतैबाट कुनै न कुनै कार्यमा तपाईँलाई शुभ कार्यका लागि निमन्त्रणा आउने सङ्केत गर्दछ। सपनामा पानी पिएको देखेमा यो अत्यन्तै शुभ सपना हो। यसले व्यापार व्यवसायमा प्रशस्तै लाभ मिल्ने, धन सम्पत्ति वृद्धि हुने सङ्केत गर्दछ। सपनामा पानी देख्नुलाई एक शुभ सपना मानिन्छ। यसले सुख समृद्धि बढ्ने सङ्केत गर्छ। सपनामा धारामा पानी भरिरहेको देखेमा आनन्दमय यात्राको योग नजिकै गरेको सङ्केत मानिन्छ। सपनामा नदी वा खोलाको सफा पानी देखे अन्न बाली सप्रने सङ्केत गर्छ। ठुलो परिणाममा अन्न उत्पादन भएर जान्छ। सपनामा बाढीको पानी देख्नुलाई अशुभ मानिन्छ। यसले आर्थिक, पारिवारिक र मानसिक सङ्कटहरू निम्त्याउन सक्छ। सपनामा खोलाको बगर र बालुवा देख्नुलाई अशुभ सपना मानिएको छ। यसले आँटे ताकेका कामहरू बिग्रने, आर्थिक मन्दी आउनेतर्फ सङ्केत गरिरहेको हुन्छ। सपनामा खोला अथवा नदीमा लडेको देख्नु वा लड्नुलाई अशुभ सपना मानिन्छ। यसले प्रगति पथमा थुप्रै अवरोधहरू उत्पन्न हुने, व्यक्ति कुलतमा फस्न सक्नेतर्फ सङ्केत गरिरहेको हुन्छ। सपनामा हामी विभिन्न परिस्थितिहरूसँग साक्षात्कार हुने गर्छौँ। सपनाहरू निदाउन सुरु गरेर मस्त निन्द्रामा पुग्नुभन्दा अगाडिको समय र मस्त निन्द्राबाट निन्द्रा छुट्ने अवस्थामा पुग्नुभन्दा बिचको समयमा देखिने गर्छ। शास्त्र अनुसार दिउँसो र मध्यराति देखिएका सपनाको कुनै अर्थ हुँदैन। यसका साथसाथै दिनभर गरेको काम राति सपनामा देखियो भने पनि यसको खासै अर्थ हुँदैन। पानी परेको सपनाको अर्थ र सङ्केतसँगै केही अन्य सपनाहरूको बारेमा पनि सामान्य जानकारी लिइराख्नुहोस्। सपनामा सेतो फुल देखे समस्याबाट छुटकारा मिल्छ। त्यसै गरी रातो फुल देखेमा भाग्य उदय हुने सङ्केत गर्छ, अर्थात् भाग्य चम्किन्छ। सपनामा जमिनमा ओछ्यान लगाएको देख्नुभयो भने निकट भविष्यमा सुख समृद्धि प्राप्त हुने र दीर्घायु हुने सङ्केत गर्दछ। सपनामा घर बनाएको देख्नुभयो भने निकट भविष्यमा कतै न कतैबाट मान सम्मान प्राप्त भएर प्रसिद्धि प्राप्त हुनेतर्फ सङ्केत गर्छ। सपनामा घोडा देख्नुभयो भने सबै खाले सङ्कटहरू हटेर जान्छन्, वातावरण सहज बन्दै जान्छ। सपनामा घाँसे मैदान देख्नुभयो भने यसलाई शुभ सपना मानिएको छ। यसले ठुलो परिणाममा धन लाभ हुनेतर्फ इङ्गित गरिरहेको हुन्छ। सपनामा घरको ढोका देखियो भने मान सम्मान प्राप्ति हुने सङ्केत गर्छ। यो एक अत्यन्तै शुभ सपना हो। सपनामा गुरु, शिक्षक आदिलाई देखियो भने निकट भविष्यमा नसोचेको सफलता प्राप्ति हुने सङ्केत गर्छ। सपनामा देवी देवताको दर्शन गरेको देख्नुभयो भने रोगबाट मुक्ति मिल्दछ।
सपनामा आकाश देखियो भने पुत्र प्राप्ति हुन्छ। यो अत्यन्तै शुभ सपना हो। गर्भवती महिला अथवा उनका श्रीमानले खुल्ला आकाश, नीलो आकाश देखेमा निकट भविष्यमा पुत्र लाभ हुने सङ्केत गर्दछ। सपनामा बलिरहेको दियो देख्नुभयो भने निकट भविष्यमा तपाईँलाई ठुलो परिणाममा धन लाभ हुने सङ्केत गर्दछ। यो अत्यन्तै शुभ फलदायी सपना हो। कसैलाई सपनामा जे देखो त्यही पुग्छ भने कसैलाई सपनाको ठिक विपरीत फल प्राप्त हुने गर्छ। त्यसैले दिइएको सपनाको फल सबैको जीवनसँग मेल नखान पनि सक्छ, अर्थात् उल्टो जस्तो लाग्न सक्छ। मिलाएर बुझ्नुहोला। प्रस्तुत सपनाका फलहरू स्वप्नशास्त्र, विभिन्न मानिसको अनुभव र जनश्रुतिलाई सङ्कलन गरेर तयार पारिएको हो। तपाईँसँग योभन्दा पृथक अनुभव केही छ भने कमेन्ट बक्समा लेखेर पठाउन नबिर्सनुहोला। भिडियो हेरिसकेपछि सपनामा पानी परेको देख्नुको साङ्केतिक अर्थ र कारणहरू बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुरा अरूहरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।